साह्रै दुखी हुनुभयो काका भन्नुहोस् के भयो होइन होइन हेर्नुहोस् आज हजुरको मामाले आज मथुरामा धनुर्नाम गरेको यज्ञको आयोजना गर्दैछन् अनि त्यो धनुर्नाम गरेको यज्ञमा आज आफ्ना शत्रु पक्ष सबैलाई बोलाएर के गरिदिने मारिदिने अनि त्यो आधारले आज हजुरहरूमाथि पनि नराम्रो कुदृष्टि र कुभाव सोचेका छन् प्रभु आज हजुरलाई बोलाएर जसरी पनि लिएर आऊ है भनेर मलाई पठाएका प्रभु म कसरी हजुरसँग यस्तो कुरा म भनौँ मेरो मुखबाडीबाट हजुरप्रति यस्ता नराम्रा शब्द यस्ता नराम्रा कुरा कसरी बोलिहालौँ प्रभु मलाई त आज साह्रै नै लज्जित र धेरै गाह्रो भएको छ म नभनौँ भने यो खबर लिएर आएको प्रभु म त आज साह्रै यस्तो विच्छित भाव भएको छु भनेर भन्नुभयो भगवान कृष्णले हाँस्दै भन्नुभयो बहुत बढिया कुरो गर्नुभयो राम्रो कुरा गर्नुभयो आज मेरो मामाले हामीलाई भान्जा भनेर बोलाउनु भयो त्यो त राम्रो कुरो ल ठीक छ अब हामी त्यो यज्ञमा जाने तर अब हामी सबैजना मिलेर मामाको घरको यज्ञमा जानुपर्छ है भनेर भगवान श्री कृष्ण प्रभु परमात्माले त्यो भन्नुभयो भगवान कृष्ण प्रभु परमात्माको त्यस्तो कुरा सुनेर अनि त्यही समयमा आज यता गोपीहरूले थाहा पाए कि भन्न लागे ए प्रभु आज हजुर के भन्दै हुनुहुन्छ मथुरामा जाने मथुरामा कंसको कारागारमा कंसले हजुरहरूलाई यातना दिन्छ दण्ड दिन्छ पिट्छ मार्छ यिनकी यस्ता यस्ता कर्म गर्छ त्यहाँ जानु हुँदैन त्यहाँ हजुरहरूलाई स्वागतको लागि बोलाएको होइन सम्मानको लागि बोलाएको होइन त्यहाँ त हजुरलाई अपमान गरेर मार्नको लागि बोलाएको हो त्यस्तो ठाउँमा जानु हुँदैन गोपीहरूले यस्तो भन्नुभयो गोपी ठिकै छ मामाहरूले बोलाए भान्जालाई निम्तो दिए अनि अब हामी एकचोटि गएर हामी धेरै वर्ष 11 वर्ष भइसक्यो मामा घर देख्या छैन मामा घर कस्तो छ मामा घर त जानुहुन्छ नि त मामा घर र आमा घर भने त एउटै हो नि हैन मामा घर आमा घर यस्तो हुन्छ मामाको माया र आमाको माया उस्तो उस्तै हुन्छ रे अनि त्यसै कारणले गर्दा मामा र आमा भनेका त्यस्तो हो त्यसै कारणले मामा घर र आमा घरको प्रभाव राजन त्यस्तो महत्त्व प्रभाव आज मामा कि आमा भन्छन् अब मामाको घरमा हामी जाने भनेर मामाको घरमा आज ती भगवान कृष्ण बलराम जानको लागि तयार हुनुभयो गोपीले भन्नुहुन्छ अनि के कन्हैया आज हजुर बिना यो वृन्दावन भूमि हजुर बिना यो नगरी हजुर बिना हामी कसरी बस्नु होला यस्तो कुरा नगरी बक्सियोस् आज हामीलाई छोडेर हाम्रो साथ छोडेर हजुर यहाँबाट नगई बक्सियोस् यही नै बसी बक्सियोस् किनकि हजुर बिना यो भूमि राम्रो हुँदैन हजुर बिना यो ठाउँ राम्रो हुँदैन हजुर जसरी हुन्छ यसै स्थानमा बस्नु यसै ठाउँमा रहेर यिनी के रहनु पर्दछ वृन्दावन गएर यस्ता कर्मको प्रभावमा आज कसरी हुनु भनेर भन्नुभयो त्यो भन्न साथै भन्नुहुन्छ ल अब गोपी हो केही समय पश्चात आइहाल्छु अहिले मलाई तिमीहरूले नरोक नछेक किनकि केही समय मामा घरको यिनकी कार्य निमन्त्रणालाई स्वीकार गरेर फेरि म आइहाल्छु अहिले चाहिँ मलाई नरोक है सबैजना खुसी हौ है भनेर भगवान कृष्ण प्रभु परमात्माले भनिदिनु भएर भगवान कृष्ण प्रभु परमात्माले आज गोपीहरूलाई सान्त्वना सम्झाउँदै लाग्नु भएर सम्झाउँदै जानुहुन्छ गोपीहरू भन्नुहुन्छ प्रभु प्रभु हजुरहरूलाई त्यहाँ अपमानको लागि हो मार्नको लागि हो त्यहाँ यज्ञमा आज हजुरहरूलाई स्वागतको लागि होइन है नजानुस् त्यहाँनेरि कंसले भान्जा भन्दैन कंसले हजुरहरूलाई यी मेरा भान्जा भान्जी आएछन् भनेर स्वागत गर्दैन है किनकि कंस निर्दयी छ कंसमा दया छैन कंसले यिनकी मारिदिन्छ नजानुस्
गोपीहरूले बिरहले वेदनाले आज कन्हैयालाई अब छोडेर गए भने कन्हैया त त्यो ठाउँबाट फर्किँदैनन्, आउँदैनन्, कन्हैयाको आगमन हुँदैन। हे भगवान, हे प्रभु, कसरी हुन्छ हाम्रा कन्हैयालाई नगइदियो हुन्थ्यो भनेर भन्न लाग्दाखेरि भगवान कृष्ण प्रभु परमात्मा गोपी हो, अब त्यस्तो चिन्ता नगर, हामी केही समय आउँछौँ, अहिले जान्छौँ है भनेर भन्न लाग्नुभयो। गोपीहरू नजानुहोस् भनेर भगवान कृष्णलाई पुकार गर्नुहुन्छ। बोलो गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको, गौ माताको, भक्तवत्सल भगवानको। न जाऊ कृष्णजी हामी सबलाई छोडेर, न जाऊ कृष्णजी, न जाऊ कृष्णजी हामी सबलाई छोडेर, न जाऊ कृष्णजी, हामी सबलाई छोडेर, न जाऊ कृष्णजी। वृन्दावनको हावा पानी साह्रै राम्रो छ, वृन्दावनको हावा पानी साह्रै राम्रो छ, मथुराको तातो हावा औलो लाग्दछ, मथुराको तातो हावा औलो लाग्दछ, यशोदाको माखन मिश्री साह्रै मिठो छ, यशोदाको माखन मिश्री साह्रै मिठो र नन्द बाबा रुनुहुन्छ दुःख लाग्दछ, नन्द बाबा रुनुहुन्छ दुःख लाग्दछ। वृन्दावनको बाटोबाट आँसु पर्दछ, वृन्दावनको बाटोबाट आँसु पर्दछ, गोपिनीको मनमा चर्को मोटो जल्दछ, गोपिनीको मनमा चर्को मोटो जल्दछ, गाई बाछा पशु पन्छी सबै रुँदैछन्, गाई पशु पन्छी सबै रुँदैछन्, यिनको हृदय तोडेर कृष्ण जाँदैछन्, यिनको हृदय तोडेर कृष्ण जाँदैछ। न जाऊ कृष्णजी हामी सबलाई छोडेर, न जाऊ कृष्णजी। कंस मामाको दरबारमा मत हात्ती छ, कंस मामाको दरबारमा मत हात्ती छ, नजाऊ कृष्ण हात्तीसँग लड्नु पर्दछ,
नजाऊ कृष्ण हात्तीसँग लड्नु पर्दछ। आऊ न कृष्ण बसन हाम्रो मनैमा, आऊ न कृष्ण बसन हाम्रो मनैमा। गाई चराउन सँगै जाउँला गोवर्धनमा, गाई चराउन सँगै जाउँला गोवर्धनमा। नजौ कृष्णजी, नजौ कृष्णजी, हामी सबलाई छोडेर नजौ कृष्णजी, हामी सबलाई छोडेर नजौ कृष्णजी, हामी सबलाई छोडेर नजौ कृष्णजी। बोलो कृष्ण कन्हैया लाल को। भगवान कृष्ण प्रभु परमात्मालाई गोपीहरूले भन्नुहुन्छ प्रभु छोडेर नजानुहोस्, किनकि आज मथुरा र वृन्दावनको प्रभाव राम्रो छैन। मथुरा वृन्दावन यति आनन्दको भूमि छोडेर किनकि मथुरा नजानुहोस्, किनकि गोकुल छोडेर मथुरा नजानुहोस् भनेर भगवान कृष्णलाई गोपीहरूले भन्नुभयो। तर भगवान कृष्ण केही समयमा आइहाल्छौँ, अहिले हामीलाई नरोक भनेर भगवान कृष्ण जानुभयो। जाँदै गर्दाखेरि आज भन्न लागे प्रभु प्रभु जान त जाने, तर अब मामाको घरमा यज्ञमा जाने। आज भनेको जस्तो यस्तो चट्ट परेको, अब यज्ञमा जानको लागि अलि चट्ट परे कपडा भयो हुन्थ्यो नि त। मामा घरको यज्ञमा जाने फलानाको भान्जा भान्जी भन्लान्, कोरे त भन्दा फलानु भन्लान्। जानको लागि यसो अलि एउटा कपडाहरू चट्ट परे कपडा लाएर जान पाए हुन्थ्यो भनेर भगवानलाई भन्नु। यसो विचार गर्नुभयो, ठिक छ चिन्ता नगर, त्यो पनि म मिलाइदिन्छु भनेर भन्नु। अलि पर गएको एउटा धोबीले कपडा धोइरहेको रहेछ, कपडा खिचिरहेको रहेछ। अनि देखेर भगवान कृष्णले भन्नुभयो धोबीलाई, धोबी दाजु आज मेरा यी सारा ग्वालबालहरूले सखाहरूले आज हामी मामाको घरको यज्ञमा हिँडेका हौँ, किनकि यिनीहरूले कपडा लाउने इच्छा गरे। आज हजुरले कपडा धोइरहनु भएको छ, त्यो कपडा दिनुहोस् न भनेर माग। धोबीले के भन्यो, अरे तिमीहरू जस्तोले लाउने कपडा हो यो त ठुला ठुला सन्त महाराजहरूले अनि त्यसमा पनि गएर आज ठुला ठुला त्यस्ता राजा महाराजाहरूले लगाउने, त्यस्ता राजा महाराजाहरूले लगाउने यो कपडा हो, तिमीहरू जस्ताले लगाउने होइन। तिमीहरू जस्ताले यस्तो कपडा लाउनलाई सोच माग्ने आँट कसरी गर्यो भनेर भन्नुभयो। माग्ने आँट कसरी गर्यो त्यो भन्न साथै अनि भगवान कृष्ण प्रभु परमात्माले धेरै तरहले माग्नुभयो, दिनुहोस् नदिनुहोस्, किनकि यो कपडा आज केही समय पश्चात बरु आएर दिउँला, दिनुहोस् भनेर भन्नुभयो। त्यो भन्न साथै ल भइगयो, त्यसो भने केही फरक पर्दैन भनेर माग्नु भएको दिँदै दिएन। अनि धेरै पल्ट गाली गर्न लागे कन्हैयालाई। अनि भगवान कृष्ण प्रभु परमात्माले धोबीलाई ट्याप्प पक्रेर फुत्त माथि उठाएर यसो घुमाएको त फननन घुमेर भुइँमा झऱ्यो, गोविन्दाय नमो नमो भयो। धोबीको त्यस्तो अवस्थाबाट मुक्ति भयो, त्यो मोक्ष भएर गयो, मुक्ति भयो। अनि त्यति नै खेर आज धोबीले मुक्ति प्राप्त गरिसके पश्चात त्यो कपडा भगवानले सारालाई लगाइदिनु भयो। राजन कपडा त लगाइदिनु भयो, अब आफ्नो जिउमा छेकाएर सिलाएको भापो त्यो कपडा राम्रो हुनु। अर्काको जिउमा छेकाएको लुगा कोही लामो भयो, कोही छोटो भयो, कोही तल भयो, कोही माथि भयो, कोही के भयो नभन्दै के मागेर लागेको जस्तो जडौली जस्तै देखियो है। अनि भन्न लागे प्रभु प्रभु लाउनु भन्दा त बरु नलागे ठिक छ, हेर्दा पनि होइन भन्दा नि मागेर लाज त भयो, के गर्नु। अनि ती नजिक एउटा दर्जी दाई रहेछ क्या, दर्जी दाई कपडा सिलाइरहेको छ। अनि अघि त्यो धोबीलाई घुमाएको पनि देखिरहेको छ दर्जी दाईले। त्यो अब घुमाउने मान्छे त्यतैपट्टि गयो, दर्जी दाई थर्र कामेर बसेको थियो।
अब किन हो अघि त्यसलाई त्यस्तो गरेछ मेरो पनि पालो आयो कि अब त्यसको पछि भनेर डराइरहेको थियो। अनि गएर दर्जी दाजुलाई गएर भने, दर्जी दाजु आज हेर्नु न, यी मेरा ग्वालबालका कपडाहरू कोही तल कोही माथि, कोही लामो कोही छोटो, कोही के भए, यसलाई कटिङ गर्नु, सेटिङ गरिदिनु, फिटिङ गरेर चट्ट सिलाइदिनु भनेर भन्नु। अब त्यो भन्न साथै उल्टा डरले हुन्छ हुन्छ भइहाल्छ हजुर, भइहाल्छ, हुन्छ हुन्छ, हजुरहरूकै सेवाको लागि त बस्या नि भनेर थर्र कामदै भन्यो। हुँदैन भन्नु भने अहिले गति त्यही होला। अनि त्यसपछि भगवान कृष्णले त्यो भन्ने बित्तिकै आज त्यो कपडालाई के गरिदिनु भयो त, पहिले कटिङ गर्नुभयो, सेटिङ मिलाइदिनु भयो, फिटिङ गरेर चट्ट सिलाइदिनु। अब कपडा त्यो जिउमा चट्ट मिलेर फिटिङले सिलाइसके पश्चात जिउमा सेट भए पश्चात कपडा के हुन्छ, जस्तै भए पनि नराम्रो हुन्छ कपडा। सिलाइ राम्रो नि त, कपडा राम्रो भन्ने होइन। सिलाइ राम्रो भए पश्चात नै, सिलाइमा राम्रो फिनिसिङ आयो भने त्यो कपडा के हुन्छ, राम्रो हुन्छ। अब यता भन्नुहुन्छ जस्तो प्रकारले आज अब कपडा त्यो लगाइदिनु भयो, कपडा लगाएर आज त्यहाँबाट अब अलि पर जानुभयो दर्जी दाईलाई। अनि दर्जी दाईलाई के भन्नु, ए दर्जी दाई तिमीलाई के वरदान दिऊ, माग के वरदान दिऊ। प्रभु मलाई केही चाहिँदैन, हजुरहरूको सेवा गर्न सधैँभरि पाऊँ। ल तिमीलाई म आशीर्वाद दिन्छु है। ल ध्यान दिएर सुन, तिम्रो यो पेसा कलियुगमा आएर सिलाउनेले पनि सिलाउन्, नसिलाउनेले नै सिलाउन् होइन। अनि कलियुगमा आएर तिम्रो यो पेसा किनाइ भन्दा सिलाइ बेसी होस् भनेर वरदान दिनुभयो। लाजा अब वरदान प्राप्त भयो। कलियुगमा आएर किनाइ भन्दा सिलाइ बेसी भयो के कपडा हो। अब त्यहाँबाट आज त्यस्तो प्रभाव भयो। अलि पछाडि पछाडि बस्दैन नानीहरू, अलि पछाडि पछाडि। ऊ पछाडि छ त ठाउँ, उहाँ पछाडि टन्नै छ ठाउँ, देखिन्छ झन् पछाडिबाट झन् राम्रो देखिन्छ, पछाडि छ ल। अनि अब त्यो वरदान दिनुभयो। कलियुगमा आएर के भयो त, दर्जी दाईको पेसा बहुत वृद्धि भएर गयो। सिलाउनीले नि सिलाउने भए, नसिलाउनीले नि सिलाउने भए। भगवान कृष्णले त्यो आशीर्वाद दिनु। अनि त्यहाँबाट किनाइ भन्दा सिलाइ बेसी होस् भनेर वरदान दिनुभयो। अनि अहिले आएर के भयो त, कपडा छ भने आधी जति परेछ त्यसको डबल चाहिँ के भयो, सिलाइ भयो हो। अब राजन त्यस्तो वरदान दिनुभयो, त्यहाँबाट अगाडि बढ्नु भएको थियो। अगाडि बढिसके पश्चात राम नामी राख्नु न एउटा। अनि त्यस्तो वरदान प्राप्त भइसके पश्चात त्यहाँबाट अलि पर गएको। प्रभु अब कपडाको ठाउँमा कपडा भयो, अब चट्ट परे एउटा चन्दन भए त बहुत कायदा हुन्थ्यो। के यज्ञमा जाँदा खाली के अरे खाली निधार जानु हुँदैन भनेको छ नि त भने। अनि त्यति नै खेर एकजना चन्दन घोटेर कुब्जा नाम गरेकी एकजना माता, तीन ठाउँमा टेडी माता खल्ट्याङ खल्ट्याङ गरेर लिएर जाँदै रहेछन् टाउकामा चन्दन बोकेर। अनि त्यति नै खेर भगवान श्री कृष्णले माताजीलाई बहुत बेजोडले बोलाउनु भयो। मातालाई सौरन्द्री भनेर बोलाउनु भयो। अब आफ्नो नाम त्यो भापो फर्केर हेर्नु, आफ्नो नाम छ तीन ठाउँमा देखादेखि, तीन ठाउँमा टेढो कुब्जा। अनि उता सौरन्द्री भनेर बोला, सौरन्द्री भने के हो। अनि पर्खिनु भयो, हजुर माताजी हजुरलाई नि बोलाएको, हजुरलाई पर्खिनुहोस् न। अनि भन्नुहुन्छ सौरन्द्री भनेको के हो, किन भनेको। सौरन्द्री भनेको सुन्दरी आमा भनेको। के सुन्दरी आमा भनेको भन्ने साथ अब देखादेखि तीन ठाउँमा टेढो मान्छेलाई सौरन्द्री आमा भनेर भन्दाखेरि त के भयो, सुहाएन नि। अनि भने खिसी गरे जस्तो भयो। अब
जाना जानी कालेलाई गोरे भन्यो भनेदेखि त खिसिया जस्तो हुन्छ नि। देखादेखि कालो छ, गोरे ए गोरे यता आइज भनेपछि त त्यो खिसी टेउरी गरे अब। अनि त्यसै गरी अब माताजी यो चन्दन दिनुहोस् न, हामीलाई चन्दन लगाउने इच्छा छ, चन्दन लगाउने इच्छा छ भनेर भन्नुभयो। अनि हामी यो त मामाको घर यिनके आज कंसको कारागारमा घोटेर लिएर हिँडेको, कंसको कारागारमा हजुरहरू बस्दैन न, त्यहाँ मान्छेहरू छेक्यो अलि बसेरै गर्दैन काम, एकजना मात्रै गर्नु काम, धेरैजना नौबिन अगाडि। अनि यो हामीलाई लगाइदिनुहोस् न यो चन्दन भनेर भन्नुभयो। यो त आज कंसको कारागारमा यज्ञ हुन लागेको छ, यिनकी त्यो यज्ञमा लिएर हिँडेको, हामी पनि त्यही हिँडेका हौँ, लगाइदिनुहोस्। किनकि त्यही हिँड, त्यही लगाइदिनुहोस्। होइन होइन हामीलाई यहीँ लगाइदिनुहोस् न। माताले मान्दै मान्नु भएन, बहु ढिप्टी गर्नुभयो र अनि भगवान कृष्ण प्रभु परमात्माको पालो। माताजीलाई अब भएन, यो अवस्थाबाट मुक्ति गराइदिनु पर्यो भनेर माक्लोपट्टि च्यापुमा यसो हात राखेर पाउले थिचेर फुत्त तान्दिनु भएको थियो। 3 ठाउँमा टेडी आमामा तनक्क तन्केर जस्ता तस्तै सुन्दरी हुनुभयो। जा माताजी त दङ्ग पर्नु, यसो हेर्नुहुन्छ, आफ्नो रूप पनि होइन, स्वरूप अर्कै भएको छ, शारीरिक बनोट पनि अर्कै छ। माताजी त दङ्ग पर्नु भयो। जा अब के हो? अनि त्यति नै खेर भन्नुहुन्छ, ए माता अब त लगाइदिनुहोस्। भगवानलाई लगाइदिनु भयो चन्दन। अनि भन्न लाग्नुभयो, अब त प्रभु म पनि हजुरहरू सँगै जान्छु पो भन्छन् माता। ल होइन होइन, अहिले सँगै जान मिल्दैन, अहिले म मामाको घरमा यज्ञमा हिँडेको, पछि आएर दर्शन दिएर जाउँला भनेर भन्नुभयो। अलि पर पुगेको फेरि भन्न लागे, प्रभु यज्ञमा जाँदा त एउटा माला नबलाइकन कसरी जानु, यज्ञमा चट्ट परे माला। अलि पर गएको एउटा माला बनाउने मालीले माला बनाएर लिएर आइरहेकी रहेछन्। भगवानले भन्नुभयो, माली यो माला हाम्रा सारा मेरा सखाहरूलाई ग्वालबालहरूलाई लगाइदिन्न भनेर आग्रह गर्नुभयो। माला लगाइदिनु भयो, माला भयो, चन्दन भयो, कपडा भयो सुन्दर। अब बल्ल यज्ञमा जान योग्य भयो र यज्ञमा जानुभयो। अनि भगवान कृष्ण प्रभु परमात्मालाई आज के गरेको रहेछ त भन्दाखेरि, आज जस्तो प्रकारले अब स्वागतको लागि भनेर कुबला पिण्डाम गरेको हात्ती यिनके 2टा आज के गरेको रहेछ त भन्नुहोला पनि, गेटमा स्वागतको लागि भनेर 2टा मामाले अब त्यो आउँछन् र यही गेटैमा यी 2 जनाले यिनके कुबला पिण्डाम गरेको हात्तीले मारिदिइहाल्छ भनेर 2टा हात्ती, बलवान हात्ती राखिदिएको र राजन भगवान कृष्ण प्रभु परमात्मा कुबला पिण्डाम गरेको हात्तीसँग युद्ध गर्नुभयो। युद्ध गरेर जानुभयो र कुबला पिण्डाम गरेको हात्तीको सुँडोमा समात्नु भयो र दारोमा समातेर यिनके सुँड च्यातेर पृथ्वीमा झारिदिनु भयो र मारिदिनु भयो। कुबला पिण्डाम गरेको हात्तीको उद्धार भयो, गए 2 जना। र अब त्यहाँबाट चाडुक र मुष्टिक नाम गरेको त्यो गेटबाट अर्को गेटमा प्रवेश गरेको चाडुक एउटा मुष्टिक। चाडुकसँग 10,000 हात्ती, मुष्टिकसँग 10,000 गरेर 20,000 हात्ती बराबरको बल भएको त्यस्तो एउटा के रहेछ, आज 2टा त्यस्ता बलवान व्यक्ति राखिदिएको रहेछ राजन। अनि त्यसै गरी अब चाडुक र मुष्टिकसँग भगवान कृष्ण प्रभु परमात्माले युद्ध गर्नुभयो। चाडुकसँग युद्ध गर्दै गएर मुष्टिकसँग भगवान कृष्ण बलराम 2 जना भएर युद्ध गर्नुभयो र चाडुक र मुष्टिकलाई झ्याप यिनकै शिरमा कपालमा समात्नु भएर सबैभन्दा माथि पुर्याएर पृथ्वीमा एक बजारी दिनु भएको थियो। चाडुक र मुष्टिकको पनि उद्धार गरिदिनु भयो। गए चाडुक र मुष्टिक। अब त्यहाँबाट यता भगवान कृष्ण प्रभु परमात्मा आज धनु नाम गरेको यज्ञमा धनुषलाई सिंगारेर राखेको, त्यो धनुषलाई ट्याप्प पक्रेर भाँची दिनुभयो। राजन पक्रेर भाँची दिनुभयो। सारा यज्ञमा आएका ती जति पनि भक्तहरू थिए मूर्ति देख्नुभयो। कंसलाई कंसले आज कृष्णलाई काल देख्नुभयो, कंसले पनि आज आफ्नो काल देख्यो कृष्णलाई। अनि त्यसै गरी आज कंस यता
कंस आफ्नो सिंहासनमा बसेका थिए। सिंहासनमा भगवान कृष्ण प्रभु बलराम कृष्ण बलराम जानुभयो। आज त्यो कंसको त्यो सिंहासनमा गएर भगवान कृष्ण प्रभु परमात्माले के गर्नुभयो त कंसलाई भन्नुभयो, हे मामा हजुरले निमन्त्रणा गर्नुभएको रहेछ आउनु भनेर आज आयौँ त। ए दुष्टौ, तिमीहरू यहाँबाट गइहाल, तिमीहरू भाग्नु नै भलो हुन्छ अहिले, नत्र भने मैले यदि उठी भने तिमीहरूको मृत्यु हुन्छ। अनि मैले युद्ध गर्नु पनि फेरि यस्तो केटाकेटीसँग के युद्ध गर्नु, युद्धै गर्नु परे पश्चात आफू समान बल भएको व्यक्तिसँग युद्ध गरेर यदि विजय भएमा कि त्यो विजय भाव हुन्छ। आज यस्ता केटाकेटीसँग युद्ध गरेर के जित्नु छ है, यहाँबाट भाग, यहाँ नबस गइहाल। भगवान कृष्ण प्रभु परमात्माले अनि भन्नुभयो, अरे मामा एकचोटि आउनुहोस् न, के भाग्नु, अब को भाग्ने हो त, अब पो देखिन्छ। अनि कंसले आफ्नो छाया पानीमा देख्न लाग्यो। अनि यता धोरीको इनकी ध्वजा इनकी घरको खावा भाँचेको देख्न लाग्यो। सपनामा आज नराम्रा नराम्रा कुक्रे सपना मात्रै देख्न लाग्यो। राजन त्यस्तो खालको तरङ्गको प्रभाव भयो। अब काल आए जस्तो छ नजिकै भनेर त्राई त्राई भएको थियो। त्यति नै खेर भगवान कृष्ण प्रभु परमात्मा र यता कंसको युद्ध भयो। कंसको युद्ध भयो, हुँदै गयो। भगवान कृष्ण प्रभु परमात्मासँग बार बार युद्ध गर्दै जान गए र भगवान कृष्ण प्रभु परमात्माले पटक पटक आज कंसलाई लडाउँदै जानुभयो, पछार्दै जानुभयो। कंस भुइँमा लड्दै गयो। भगवान कृष्ण प्रभु परमात्मा कृष्ण बलरामले विचार गरे, अब यस्ता दुष्टलाई धेरै खेलाइरहनु हुँदैन, पापै पाप प्रवृत्ति भएको छ भनेर झ्याप्प पक्डनु भएर माथिबाट भुइँमा एक पछारी दिनुभएको थियो। आज कंसको उद्धार गराइदिनु भयो। बोलो कृष्णचन्द्र भगवानको। आज कंस भगवत धाम प्राप्त भयो। राजन भगवत धाम प्राप्त भयो र अनि त्यसगरी आज मामाको त्यो जो शरीरलाई अन्त्येष्टि गरेर त्यहाँबाट आफ्ना मामाका पुत्रहरूलाई राजकाज प्रदान गरेर भगवान कृष्ण प्रभु परमात्मा आज गुरुकुलमा विद्यारम्भको लागि भनेर शान्तिपिनी नाम गरेका गुरुकुलमा विद्यारम्भको लागि जानुभयो। र अनि सारा खबरहरू लगेर आज ब्रजमा लगेर गुरुकुलमा लगेर यी कुराहरू श्रवण गराइदेऊ है भनेर भनिदिनु भएर भगवान कृष्ण प्रभु परमात्मा आज उद्धवजीलाई ब्रजमा पठाइदिनु भएर भगवान कृष्ण प्रभु परमात्मा आज गुरुकुलमा विद्यारम्भको लागि भनेर जानुभयो। गुरुकुलमा बसेर पढ्नुभयो। गुरुकुलमा गएर बसेर 64 दिनसम्म गुरु आश्रममा बसेर पढ्नुभयो। कति 64 दिनसम्म। अनि गुरुले अब बाबु तिम्रो विद्या पूर्ण भयो भनिसके पश्चात अनि भगवान कृष्ण भन्नुहुन्छ, गुरुदेव गुरुदेव मलाई अब विद्या त पूर्ण भयो, पढाइसक्नु भयो, अब मैले हजुरलाई दक्षिणाको रूपमा के दिउँ त? दक्षिणा नदिकिन मैले पढाएन, हजुरले पढाएको विद्या सिद्ध हुँदैन। किनकि दक्षिणा नटक्राइकन मैले पढेको केही अर्थ हुँदैन। गुरु दक्षिणा मैले के अर्पण गरौँ? भगवानले यो भन्ने बित्तिकै गुरुदेव भन्नुहुन्छ, मलाई दक्षिणा चाहिँदैन, किनकि हजुर जस्तोलाई मैले पुत्र बनाउन पाउनु यो भन्दा ठुलो भाग्य के हुन्छ? मलाई दक्षिणा नै चाहिँदैन। होइन होइन, दक्षिणा नलिनु हुँदैन, दक्षिणा त लिनै पर्छ, किनकि मैले पढेको विद्या त नत्र सिद्ध हुँदैन। कसरी हुन्छ? त्यो त हुँदैन। तर हजुरले जे होस् जति होस् जे लिन पर्ने त्यो त विद्या हैन कि हजुरले लिन पर्छ। विद्या त्यतिकै ग्रहण गरेर मैले पढेको विद्या फेरि व्यर्थ हुन्छ। त्यस कारणले गर्दा गुरु दक्षिणा मैले अर्पण गर्नुपर्छ। अनि गुरुबाले गएर माताजीलाई भन्नुभयो, पत्नीलाई गएर कृष्ण त यसो भन्छन् के गर्ने, गुरु दक्षिणा के लिने भन्छन्, के लिने? अनि होइन प्रभु हामीलाई के दिनुहुन्छ र? केही चाहिँदैन, हजुर जस्तो हामीले पुत्र शिष्य बनाउन पाएँ यो भन्दा ठुलो भाग्य केही छैन, हामीलाई केही चाहिँदैन भनेर माताजीले भन्नुभयो। ठिकै छ, अब होइन माताजी त्यसो भनेर त कहाँ पार पाइयो र? मैले पढेको त सारा फेरि व्यर्थ हुन्छ त। अनि मैले पढेको यो विद्या सिद्धको लागि त मैले हजुरहरूलाई गुरु दक्षिणा दिनै पर्छ, गुरु दक्षिणा टक्राउनै पर्छ। अनि माताजीले भन्नुभयो, माताजीले के भन्नुभयो, ल ठिकै छ, त्यसो भने गुरु दक्षिणा नलि नछोड्ने भने एउटा काम गरौँ न त, कृष्णलाई एउटा कुरो भन्नुहोस् न त। के कुरा?
हाम्रो मृत्यु भएको छोरो माग्नुहोस् न भनेर के गुरु दक्षिणा नै टक्राउने हो भने हाम्रो मृत्यु भएको जुन जलमा डुबेर प्राण अन्तिम मृत्यु गरेको त्यो छोरोलाई मागौँ न त भनेर भन्नु। अनि त्यसै गरी गुरुले गएर भन्नुभयो कन्हैया आज यदि ठिकै छ हजुरले गुरु दक्षिणा टक्राउने नै हो भने मेरो छोरो मृत्यु भएको वरण गरेको छ मृत्यु भएको छ जलमा डुबेर त्यो पुत्र पाऊ न त भनेर गुरु दक्षिणाको रूपमा माग्नुभयो। गुरु दक्षिणाको रूपमा मागिसके पश्चात भगवान कृष्ण जानुभयो। त्यहाँबाट जलमा प्रवेश गर्नुभयो। जल जन्तुलाई भन्नुभयो। जल जन्तुले भन्न लागे अरे गुरु यिनी कि कन्हैया यिनी कि गुरुको पुत्र त यमराजले यमलोकमा लगिसकेका छन्। अब भगवान कृष्ण त्यहाँबाट जानुभयो यमलोक गएर आज वैकुण्ठाधीशपति कन्हैया भगवान विष्णु कहाँ यहाँ यमलोक अनि भन्न लाग्नुभयो हे यमराज आज कर्तव्य कर्म धर्मलाई आफ्नो कर्तव्यलाई भुलेर तिमीले मलाई एउटा कुरा दिन पर्यो म त्यसै आएको होइन यहाँ एउटा सानो काम लिएर आएको। अनि कन्हैयालाई देख्ने बित्तिकै भन्न लागे प्रभु हजुर जस्तोले मागेको कुरा हामी नदिउँला जे भन्नुहोस् त्यो दिन्छौँ तर आज तिमीहरूले आफ्नो कर्तव्य र धर्म चाहिँ भुल्नुपर्छ है। यति भुलेन भनेदेखि मेरो सारा आज मैले यो के विद्या आरम्भ गरेको विद्याको रूपमा गुरु दक्षिणा टक्राउन खोजेको कुरा मैले सक्ने छैन कि मेरो विद्या सिद्ध हुने छैन। त्यस कारणले गर्दा यो चाहिँ दिन पर्यो। अनि के कुरा भनिबक्सियोस् सान्दीपनी नाम गरेका गुरुका पुत्र छन् रे नि त ल्याएको छ ल त्यसो भए हामीलाई दिनुहोस् त्यही माग्न आएको म भन्ने बित्तिकै यमराजले दिदिनु भयो। भगवान कृष्णले गुरुका पुत्र ल्याइदिनु भयो। ल्याएर माता र अनि गुरुदेवको हातमा राखिदिनु भयो गुरु दक्षिणाको रूपमा। र गुरुदेव मेरो दक्षिणा यही हो अब हजुरले जे माग्नुभयो मैले त्यही दिएँ ल भनेर दिदिनु भएको थियो। दिइसके पश्चात अनि गुरुदेवले भनिदिनु भयो बाबु बाबु तिमीले यो विद्या आर्जन गरेको विद्या कहिल्यै नबिर्सनु। यो विद्या सधैँभरि सिद्ध भएर जाओस्। यो विद्या सधैँभरि राम्रो होस् भनेर भगवान कृष्णलाई गुरुले त्यो आशीर्वाद दिनुभयो। त्यहाँबाट गुरुकुलमा रहेर विद्या आरम्भ गरेर वेद आरम्भ गरेर गुरुकुलमा बसेर 64 दिन 64 कलाको विद्या पूर्ण गरेर भगवान कृष्ण त्यहाँबाट अगाडि बढ्नुभयो। राजन अगाडि बढिसके पश्चात आज त्यहाँ उद्धवजीलाई ब्रजमा यात्रा गराइदिनु भयो जानु पठाइदिनु भयो। सारा गोप गोपीहरूलाई ब्रजवासीहरूलाई कृष्णको वृत्तान्तहरू सबै श्रवण गराइदिनु भयो। श्रवण गराइसके पश्चात अनि उनीहरूको बिचमा संवाद अनि भ्रमर जस्तो प्रकारले भ्रमर गीताको भावले वर्णन गर्नुभयो। आज भगवान श्री कृष्ण प्रभु परमात्माले गोकुलमा र त्यसै गरी वृन्दावनमा मथुरामा गरेका लीला त्यसमा गएर यता गएर जस्तो भगवान श्री कृष्ण प्रभु परमात्माले गरेका सारा यस्ता वर्णनहरू अनि वर्णन गराइदिनु भयो। र आज दुष्ट कंसलाई मुक्ति गराउनु भएको यी सारा कुराहरू वर्णन गरिसके पश्चात आज भगवानले कुब्जामाथि दर्शन दिनुभयो। कुब्जालाई दर्शन दिएर त्यहाँबाट भगवान कृष्ण प्रभु परमात्माले र जस्तै अक्रूरको हस्तिनापुर गमन र त्यही क्रममा आज जरासन्धसँग आज द्वारकापुरी निर्माण गरेर आज चारैतिरबाट के गर्न लाग्यो त जरासन्धले 17 पटकसम्म 23 अक्षौणीका सेनाका साथ युद्ध गरे। राजन 1 2 3 4 एवं रीतले गरेर 17 पल्टसम्म 23 अक्षौणी सेनाको साथमा युद्ध गरे। युद्ध गरिसके पश्चात अनि अब 18औं पल्टको पालीमा आज के गरे त भन्नु होला भनेदेखि 23 अक्षौणीका साथमा चारैतिरबाट घेरेर आज 3 करोड सेनाहरूको साथ अगाडि लाएर सेनाको साथमा मथुरालाई घेरा हालेर जरासन्धले आज भगवान कृष्ण प्रभु परमात्मा र यदुवंशीलाई कसैलाई पनि राख्ने छैन सबैलाई नाश पार्नेछु भनेर यदुवंशीहरूलाई नाश गर्नको लागि भनेर चारैतिरबाट घेरेर लखट्न लाग्न लाग्यो। त्यतिखेर काल यवन नाम गरेको त्यस्तो दुष्टलाई पनि अगाडि बढाएर अनि धर्महरू जो कि मूर्ति स्वरूपलाई गौ स्वरूपलाई गाई स्वरूपलाई अगाडि लगाएर आज युद्ध गर्न आयो। त्यही बेलामा भगवान कृष्ण प्रभु परमात्माले अब यहाँ शस्त्र उठायो भने आज के हुन्छ
केवल निर्दोष व्यक्तिहरूको मृत्यु हुन्छ भनेर अनि त्यही समयमा भगवान कृष्ण प्रभु परमात्माले त्यहाँबाट अब भाग्दै जानुभयो। जस्तै एउटा ओडार देख्नुभयो, त्यो ओडारमा गएर भगवान श्री कृष्ण प्रभु परमात्मा मुचुकुन्द नाम गरेका राजा आज युद्ध गर्दा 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 थकित भएर भगवानले जो वरदान दिएका छौँ, ल गएर सुत, जो निन्द्रा निदाऊ, तिमीलाई तिम्रो निन्द्रामा जसले डिस्टर्ब गर्दछ, निन्द्रालाई जसले निन्द्राबाट बिउताउँदछ, तिम्रो आँखाबाट अग्नि तेज प्रहार भएर त्यसको भस्म हुनेछ भनेर भन्ने। अनि भगवान कृष्ण प्रभु परमात्मा त्यहाँबाट दगुर्दै भाग्दै कहाँ जानुभयो त? त्यो गुफामा प्रवेश गर्नुभएको थियो। भगवान कृष्णले ओढेको पिताम्बरी च्यादर लगेर आज मुचकुन्दलाई उडाइदिनु भएको थियो। अनि त्यही समयमा के भयो त? आज अब काल यवनले के ठान्यो कि आज यो कृष्ण त यहाँ आएर सुतेर बसेको रहेछ भन्ने ठानेर अब आफ्नो शरीरको लातले एक लात हिर्काइदिएको थियो। घोडाले एक लात्ती हिर्काउँदाखेरि यता मुचुकुन्दको आँखा खुल्यो। आँखा खुल्ने बित्तिकै आँखाबाट अग्नि तेज प्रहार भयो। अग्नि तेज निक्लेर कालेवनको भस्म खरानी भयो। मुचुकुन्द महाराजको ओडार सिरानी, मुचुकुन्द महाराजको ओडार सिरानी, कालियो राक्षसको भस्म खरानी। मुचुकुन्द महाराजको ओडार सिरानी, मुचुकुन्द महाराजको ओडार सिरानी, कालियो राक्षसको भस्म खरानी, कालियो राक्षसको भस्म खरानी, कालियो राक्षसको भस्म खरानी, हे कालियो राक्षसको भस्म खरानी। बोलो भक्तवत्सल भगवान को, कृष्णचंद्र भगवान को। यसै गरी राजन आज काल यवन नष्ट भयो। मुचुकुन्दले र भगवान कृष्ण आज कृष्णले मुचुकुन्द आदिको दर्शन प्राप्त भेट भयो। मुचुकुन्द भन्नुहुन्छ प्रभु आज मेरो यो ओडारमा कसरी यी आदि गरेका प्रभाव गर्नुभयो। अनि भन्नुहुन्छ प्रभु आज हजुर नभएको भए आज मेरो के गति हुन्थ्यो थाहा थिएन, टुङ्गो थिएन। अनि त्यही क्रममा भगवान कृष्ण प्रभु परमात्मा अब अगाडि बढ्नुभयो। अब पहिले दाईको बिहे नभई भाइको बिहे गर्नु हुँदैन है। पहिले दाईको बिहे गर्नुपर्छ अनि भाइको बिहे गर्ने कुरो हुन्छ है। किन भनेदेखि नि भोलिको दिन फेरि दाईको बिहे नगइकन भाइको बिहे गर्यो भने अब दाईलाई गाह्रो हुन्छ नि त बिक्न। अब पहिले बलरामजीको अनि यता रेवत नाम गरेका राजाका रेवती नाम गरेकी कन्या थिइन्। ती कन्याको खोइ न लगन नाइप्या हो न को हो के हो कुन्नी भने जस्तो पनि आउँदैन, भने जस्तो पनि फेला पर्दैन, बिहेको अत्तो पत्तो भएन। अब त्यही त हो, घरमा छोरी बढ्दै गएछिन् भने जस्तो कुटुम्ब पनि आउँदैनन्। आए पनि खोइ छोरीले मन पराउँदैन, कहिले के हुँदैन कहिले के हुँदैन। होइन मेरो छोरीको ललाटमा कस्तो छ भनेर यसो गएर हेरौँ न जानुभएको भनौँ। माझीलाई नै हेर्नुभयो प्रभु हजुरले छैटौँ भावीमा के लेखिदिनु भयो जो कस्तो छ मेरो छोरीको त खोइ अहिलेसम्म टुङ्गो टाङ्गी लागेन त हो भनेर भन्नुभयो। अनि ब्रह्माजी ध्यानमा बस्नुभएको थियो। ब्रह्माजी ध्यानबाट यसो फर्केर हेरेको त यता रेवत छन्। होइन के हो के कति कामले? प्रभु हामी त यो काम लिएर आएको, यस्तो भयो। अनि कतिखेर है धेरै बेर भइसक्यो। अब ब्रह्मा आने के 10 मिनटको समय भनेको त कल्प हो ब्रह्माजीको। अनि यता भन्नुहुन्छ अनि हेर्नुहोस् न मेरो एउटा सानो समस्या लिएर आएको। के समस्या? यस्तो भयो। अनि किन त? खोइ
कस्तो लेखिदिया छ ललाटमा भनेर हेर्न आएको हजुरले। अनि भन्ने बित्तिकै ल तिम्रो छोरीको बिहेको लगन आइसकेको छ, आइ त सकेको छ त। अनि कोसँग त प्रभु? नन्द बाबाका पुत्र बलराम। ल जाऊ। अनि अब बलरामसँग, अनि अब मेरो छोरीसँग विवाह गर्नु रे भनेर भन्नु? होइन होइन, अब आइहाल्छ, जो गइहाल, बरु ढिलो हुन्छ, समय बित्छ, अहिले फेरि साइत बित्छ। लेखेर पठाइदिनु भयो। ल नन्द बाबा पुत्र बलराम, तिमीले रेवती नाम गरेकी कन्याको साथमा विवाह गर्नु। यी कन्या बहुत सुशील गुणी अनि कि राम्रै छन् भनेर भन्नु। अब माथिबाट छैटौँ भावीमै लेखेर लिएर आएको भनेपछि त त्योभन्दा राम्रो त संसारमा को होला। अनि गइरहेछन् बलरामजीबाट। बलरामजी हुनुहुन्थ्यो द्वापरयुगका, अनि रेवती हुनुहुन्थ्यो सत्ययुगका। अनि एवं रीतले आज सत्ययुगका मान्छे 108, अनि त्रेतायुगका 72, द्वापरयुगका 12, कलियुगका 3.5, हैन? अब राजन एवं रीतले त्यहाँनेरि विवाहको तयारी भयो। विवाहमा दुलाहाले दुलैलाई, दुलैले दुलाहालाई देखेका छैनन्। कस्ता छन्, के छन्। अब यिनीहरूको रूप कस्तो छ? अहिले हाल जस्तो मिडियाको समय थिएन, अहिले हाल जस्तो यो चाहिँ सारा संसार थिएन। अब जुन दिन स्वयंवर हो त्यो दिनदेखि बाहेक त देख्ने कुन टुङ्गै थिएन। दुवैजनाले त्यही दिन देख्ने, दुलाहाले दुलैलाई, दुलैले दुलाहालाई, बस। अनि अब विवाहको तयारी भयो। यता बलरामजी विवाह लिएर धुमधामका साथमा जानुभयो, बिहे लिएर जानुभयो रेवतीका। विवाह त अब यस्तो तरले भएको तयारी भएको छ। सारा आज रेवती यस्ती राम्री सुन्दरी कन्यालाई विवाह गर्ने को रहेछन् त्यस्ता भनेर आज जयराजन हेर्नको लागि, अनि विवाहको लागि अब सबैभन्दा आकर्षण भनेको दुल्हा र दुलै हो, होइन? दुल्हा र दुलै आकर्षण हुन्। अरू भने के हुन् त? बेहुला र बेहुनी कि जानी, दुल्हाका साथसँग जानी जन्ती भनेका त जानी खाइदिने, जसको खाइदिने उसैको कुरा काट्दिने, त्यो भन्दा बाहेक त अरू केही छैन। अनि त्यसै गरी अब जानी गइदिने, कुरा खाइदिने, कुरा काट्दिने, जन्तीको काम त अरू के नै हुन्छ र दुलासँग, होइन? अनि त्यहाँबाट गएर जानुभयो। दुला साहब बस्नुभयो। दुला साहब बसिसके पश्चात दुलै नानी कतिखेर आउलिन् र अनुहार हेरौँ भनेको अब त्यही त हो नि। अनि करुवामा पानी लिएर आइन् दुलै नानी करुवामा पानी लिएर आएको राजन। दुलै नानी अनुहार हेर्नु पर्यो भनेर अनुहार यसो हेरेको त 100 हातको अल्को मान्छे, अब 12 हात हेरेको त मासतिर फर्के त नाकको पल्चो देख्नुभयो, ठुल्ठुला नाक मात्रै देख्नुभयो। अब 100 हातको मान्छे, अन्त 12 हातको मान्छे कहाँ? अनि यसरी हेर्दा त नाक नदेखे के, होइन? अनुहार कता हो, के हो, क्या हो? अब बर्बाद भयो भन्न लागे। कति सुहायो, एउटा होछो एउटा अल्को कति सुहायो भन्छन् गाउँलेहरू पनि, जानी जन्तीहरू पनि। ओहो, अब यो 100 हातको मान्छेलाई अब ल्याएको छ कपडा, त्यो पनि नहोला। 100 हातको मान्छेलाई अब त्यो घरमा चाहिने ढोका सोका यिनीकै पलाङ सलाङ पनि त अब त्यो सबै संरचना सब चेन्ज गर्न पर्ने भयो।
संकट पो आइलाग्यो नि। अब 100 हातको अल्को मान्छेले लगाउनलाई अब त्यो जुत्ता चप्पल सेन्डल फेन्डल के हो त्यो पनि त्यस्तै खालको ल्याछ। अब भएन, बर्बाद भयो। अनि बलरामजीले यसो विचार गर्नुभयो, अब 100 हातको मान्छेलाई स्वयंवर गर्ने कसरी त? भड्याङ चढेर माला लगाउने? बहुत संकट पर्यो। हलोको स्मरण गर्नुभयो, हलो प्राप्त भयो। हलोलाई 100 हात हो भनेर आदेश दिनुभयो, 100 हात हुनुभयो। अनि हलोले खिच्नु भयो, मुस्लीले एक हिर्काउनु भएको थियो, 11.5 हातको बनाउनु भयो। कति? 11.5। फेरि हाम्रो घरको नि अल्का भयो भने हान्नु होला नि। 11.5 हातको बराबरी लेभल मिलाउनु भयो। अनि त्यहाँबाट भगवान यता बलरामजीले विवाहको स्वयंवर आदि कार्य गर्नुभयो। अनि बलरामजीले साथमा पतिको विवाह भएर सम्पन्न भएर भगवान यता बलरामजीले मथुरामा विवाह उत्सव सम्पन्न गर्नुभयो। अब आउनुहोस् भगवान कृष्ण र रुक्मणीको विवाह प्रसङ्गमा। बोलो कृष्णचन्द्र भगवानको। यही क्रममा रुक्मणी नाम गरेकी कन्या हुनुहुन्थ्यो। रुक्मणी भनेको लक्ष्मी। रुक्मणी भनेको लक्ष्मी। एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, दिनानुदिन के भएछ भन्नु होला भने नि, नारदजीले आएर भगवान श्री कृष्ण कथा सुनाउनुहुन्थ्यो। कृष्ण लीला सुनाउँदै आज भगवान श्री कृष्ण को त्यो बाल्य लीला सुनेर रुक्मणीले कृष्णजीलाई मन पराउनु भएछ। तर कृष्ण कस्तो छन् थाहा छैन, कृष्णको रूप कस्तो छ थाहा छैन। एकपट्टि कृष्णजीलाई मात्रै रुक्मणीले मन पराउनु भयो। एक साइड माया हैन, एक कोरो माया। अनि मन पराउनु भयो। अब आफ्नो दाजुले चाहिँ रुक्मले आफ्नो बहिनीको विवाह चाहिँ राम्रो कुल खानदान कुल घरान भोलिको दिन भविष्यमा मेरी बहिनी रानी हुन्छ भन्ने ठानेर आज तमघोष नाम गरेको राजाका छोरा शिशुपालसँग विवाह गर्ने योजना गरिदिए राजन। अनि शिशुपालसँग विवाह गर्ने योजना गरी बहिनीको विवाह गर्नको लागि बहिनीलाई सोधेनन्। दाजु बहिनी यति मित्रता थियो, केही कुरा दाजुलाई सोधिरहन पर्दैन थियो, केही कुरा बहिनीलाई सोधिरहन पर्दैन थियो, किनकि दाजुको निर्णय बहिनीले, बहिनीको निर्णय दाजुले गरिदिनुहुन्थ्यो। ठिकै छ, त्यही सम्झेर दाजुले बहिनीलाई नसोधिकिन शिशुपालसँग विवाह गर्ने योजना गरिदिनु भयो निर्णय। तर रुक्मणीलाई शिशुपाल भनेपछि एउटा आँखाले पनि देख्न नसक्ने, देखेकै रिस उठ्ने त्यस्तो व्यक्तिसँग विवाह गर भनेपछि अब रुक्मणीले भन्नुभयो मेरो ज्यान जाला तर म शिशुपालसँग विवाह गर्दिन। अब भगवान कृष्णलाई बाल्यकालदेखि मन पराएको छ, कताको कि शिशुपालसँग विवाह गर्नु। अब एकतिर मन बगेको छ, अर्कोसँग विवाह गर भनेर हुन्छ, हुँदैन। तर यो कुरो रुक्मलाई थाहा थिएन र भगवान कृष्णलाई बाल्यकालदेखि नै रुक्मणीले मन पराएर बलुवाको मूर्ति बनाएर भगवान कृष्णलाई वरण गरिसक्नु भएको थियो, पति वरण। अनि बहिनी तिमीले कुनै हालतमा पनि शिशुपालसँग विवाह गरेर जानुपर्छ। भविष्यमा तिमी रानी हुन्छौ, भविष्यमा गएर तिमी राजमहलमा बस्छौ। दादा मलाई रानी हुनु छैन, राजमहलमा बस्नु छैन, मलाई यो आनन्द चाहिएको छैन, मलाई केवल भगवत चिन्तन भए पुग्छ, मलाई अरू केही चाहिँदैन। मलाई हजुरको यो सारा तिलक दाइजो पात मलाई केही चाहिँदैन भनेर। तर मेरो विवाह, म विवाह शिशुपालसँग गर्दिन। अब कठोर निर्णय गरे। ल त्यसो भने आजको दिनबाट तिमीलाई कोठामा बन्दी बनाएर राखिदिनेछौँ र सिपाहीहरू पाले पहराहरूले रेखदेख गरेर राख्नेछन्। अनि तिमीले जुन दिन स्वयंवर हो त्यो दिनमा तिमीलाई बाहिर निकालेर स्वयंवर आदि कार्य गरेर शिशुपालको हातमा दिएर पठाइदिन्छु, कसरी विवाह गर्दा। अनि त्यो भन्न साथै लगेर रुक्मणीलाई बन्दी बनाएर राखे राजन।
तर रुक्मिणीले भगवान कृष्णलाई सच्चा माया गर्नुभएको थियो, सच्चा भक्ति गर्नुभएको थियो, सच्चा प्रेम थियो भगवान कृष्णसँग। अनि भगवान श्री कृष्णसँग त्यस्तो प्रेम भावले आज अब कसरी कृष्णलाई पाउनु होला हे प्रभु भनेर साह्रै चिन्तित हुनुहुन्थ्यो। त्यति नै खेर के भयो त, अब एउटा सुन्दर चिठी लेख्नुभयो कन्हैयालाई। कन्हैयालाई चिठी लेख्नुभयो। त्यो चिठी आज साथीहरूको माध्यमबाट त्यो चिठी बाहिरियो अनि हेर्नुभयो, कन्हैया हजुरले मलाई हरण गरेर लगी बक्स्योस्। आज मेरो दाजुले मेरो हात शिशुपालको हातमा दिँदैछ। म हजुरलाई बाल्यकालदेखि बहुत मन पराउँथे, तर मैले हजुरलाई देखेको छैन, मैले हजुरलाई देखेको छैन, जानेको छैन, कस्तो हुनुहुन्छ के हुनुहुन्छ मलाई त केही थाहा छैन। तर मात्रै केवल नारदजीले आएर मलाई हजुरको कथा सुनाउनुहुन्थ्यो। त्यो कथा सुन्दा सुन्दै म आज हजुरको भक्त भएको छु। मलाई आज सक्नुहुन्छ भने हाम्रो विवाहको अघिल्लो दिन कुलदेवीको मन्दिरमा पूजा गर्ने नियम छ। म कुलदेवीको मन्दिरमा पूजा गर्न लागेको ठाउँमा आएर हजुरले मलाई हरण गरेर लगी बक्स्योस्। उही हजुरकी रुक्मिणी भनेर लेख्नु भएछ। लास्टमा हजुरले यदि हरण गरिदिनु भयो नि भएन भने म आफ्नो प्राणको हत्या गर्नेछु अथवा म प्राणनाश गर्नेछु, प्राण त्याग गर्नेछु भनेर पश्चात सबैभन्दा गहकिलो भाव भनेको अन्तिममा म मर्छु बरु हजुर नपाए भन्दै पश्चात त्यहाँबाट भगवान कृष्ण प्रभु परमात्मा रथको बेगलाई लिएर आउनुभयो। अनि सारा सिपाहीहरू वरिपरि बसेका छन् सुरक्षाको लागि। रुक्मिणी के को पूजा गर्नु, कतिखेर कृष्णजी आउनु होला र जाउँला। तर रुक्मिणीले कृष्णलाई देखेका छैन, कृष्णले रुक्मिणी दुवैजनालाई देखेका छैन। अनि रथको बेगलाई लिएर जानुभयो। अनि त्यहाँबाट गइसके पश्चात भगवान कृष्णको रूपलाई देखेर कसै लट्ठ पर्न लागे, कसैले कृष्णको कपाल, कसैले कृष्णको मुकुट, कसैले वैजयन्ती माला, कसैले पीताम्बर धोती, यस्ता कुरा हेर्दा हेर्दै सब लठ भए राजन, सबै मनमोह भए, मनमुग्ध भएर अनि भगवान कृष्ण प्रभु परमात्मालाई के गर्न लागे त हेरेर सबैजना आनन्दित भए, सबैजना भुल्न लागे। त्यति नै खेर भगवान कृष्ण रुक्मिणी बाटोमा, अरे रुक्मिणी हौ? हाँ प्रभु रुक्मिणी हो। भगवान कृष्णले हात दिनुभयो, रुक्मिणीले हातमा पक्डनु भयो, रथमा राख्नु भएर भगवान कृष्णले रुक्मिणीलाई वायुको गतिमा वेगमा आज रथमा राखेर त्यहाँबाट भगवान कृष्ण प्रभु परमात्माले मथुरामा हरण गरेर लिएर जानुभयो। बोलो कृष्ण कन्हैया लालको, लक्ष्मीनारायण भगवानको आजको आनन्दको